Shabima. Shalom. इस कार्यक्रम के अध्यक्ष महोदय, प्रदेश इंचार्ज एवं माननीय मंत्रीजी साथी सुदूरपश्चिम ध्वनि मंत्री अरु संपूर्ण उपस्थित साथी जेठापा का आदरणीय कमरेड नवल सिंह राहुल जी लगायत सब साथी धेरै कुराहरु साथीहरुले राखी सक्नु भएको छ। मैले केही कुराहरु मात्र यहाँहरु समक्ष राख्दैछु। हामी एउटा विशेष दिनमा पनि छौँ। आज तमु लोसारको तमु लोसार 2077 को दिन गाई वर्ष उहाँहरूको विश्वास अनुसार गाई वर्ष प्रवेश गरे। सुदूरपश्चिम को पनि पर्व हो आज पुष पत्र। यी चाडहरूको अवसरमा म सबै साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। नेपाल बहुजातीय बहुभाषिक धेरै प्रकारका आस्थाहरू भएको बहुसांस्कृतिक अत्यन्तै सुन्दर र स्रोतले भरिएको प्रकृति गौरवपूर्ण इतिहास सङ्घर्षपूर्ण जुझारु आशावादी वर्तमान र सुन्दर भविष्य भएको यो देश हो। यस देशलाई यो ठाउँसम्म हामीले सजिलैसँग ल्याइ पुर्याएका छैन। हामीभन्दा अगाडिका अग्रजहरूले विभिन्न लडाइँहरू लडे, बलिदान दिए, तर परिवर्तनहरू पनि समयानुकूल ढङ्गले ल्याउँदै गए। जागरण ल्याए। मैले फेरि दोहोऱ्याइरहनु पर्दैन, नेपालमा अनगिन्ती अग्रजहरूले बलिदानपूर्ण सङ्घर्ष गर्नुभएको छ। सुदूरपश्चिमका मात्रै पनि अघि भर्खर साथीहरूले नाम लिनु, बाँकावीरदेखि दशरथ चन्ददेखि भीमदत्त पन्तदेखि विभिन्न लडाकुहरू आदि शहीददेखि अहिलेसम्मको जुझारु सङ्घर्षमा धेरैले जीवन दिए। यो सुदूरपश्चिम प्रदेश अलिकति पछाडि परेको थियो, अब सुदूरपश्चिम पछाडि पर्दैन। सुदूरपश्चिमको विकासका लागि हामीले बाटो समातिसकेका छौँ, मार्गचित्र कोरिसकेका छौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा हामीले थुप्रै कामहरू, सामाजिक जागरणको क्षेत्रमा थुप्रै कामहरू गरेका छौँ। त्यहाँका विभिन्न उत्पीडनका कथा अब निरन्तर रहन सक्दैन, ती उत्पीडनका कथाहरूलाई हामी अन्त्य गर्छौँ। उत्पीडनका कथा, उत्पीडनका प्रवृत्ति, कम्युनिस्ट पार्टीमा पनि नेता भयो भने अर्कोलाई उठ्नै नदिने, थिचेको थिचै गर्ने, थिचेको थिचै गर्ने। मैले चाहेर पनि सुदूरपश्चिमबाट अहिले
चार जना मंत्री यहीं बसे रहना चाहिए, बड़ी जना सुदूर पश्चिम बाट चार जना मंत्री भाई यहाँ बसि रहना। यो अवस्था ल्याउन का लागि केही मान्छेहरु अगाडि बढ्ने यात्राको डुङ्गा चढ्नु मान्नु भएन, किनारमै छुट्नु भयो। उहाँले डुङ्गा अगाडि बढ्न पनि दिनुहुन्न थियो, समाधि राख्ने पछाडि तानी राख्ने। अब उहाँहरू थाक्नु भयो, डुङ्गा उहाँहरूले रोक्न सक्नु भएन, डुङ्गा अगाडि बढो, अब अगाडि बढ्छौँ हामी, उहाँहरू पछाडि छुट्नु। समयको डुङ्गा, गतिको डुङ्गा, अग्रगमनको डुङ्गा अगाडि बढो, उहाँहरू पछाडि छुट्नु। उहाँहरूको सम्बन्धमा म खास केही भनिरहन चाहन्न। उहाँहरूका जुलुसमा हिजो उहाँहरूले के नारा लाउनु भयो, कस्ता नारा लाउनु भयो, महिलाहरूप्रतिको उहाँहरूको दृष्टिकोण के रहेछ, गणतन्त्रप्रतिको दृष्टिकोण के रहेछ, गणतान्त्रिक प्रणालीको सर्वोच्च संस्थाप्रतिको उहाँहरूको मान सम्मान के रहेछ, त्यो कुरा उहाँहरूले सडकभरि छताछुल्ल छरेर जानुभयो, कतै लुकिया छैन, मैले दोहोऱ्याइरहनु पर्दैन भनिरहनु पर्दैन। जसको ध्यान आफूमा मात्रै छ, आफ्नो पदमा छ, बोलेको भाषण के थियो, मलाई मान गरेनन् अपमान गरे, जसको ध्यानै त्यतिमा छ अनि देशको ध्यान कसरी हुन्छ। यतापट्टि म धेरै गइरहन, उहाँहरूको धेरै टिप्पणी पनि गरिरहन, म खालि दुई चारवटा तथ्य यहाँहरूलाई भन्न चाहन्छु। म आज तपाईँहरूको अगाडि जो उभिएको छु, नेपालमा लोकतान्त्रिक वामपन्थी र प्रजातान्त्रिक भनिएका दुईटै शक्तिहरू 17 सालपछिको निरङ्कुश दमनले छेदविच्छेद भएको अवस्था थियो। काङ्ग्रेसहरू केही जेलमा थिए, केही प्रवासमा थिए, निर्वासनमा थिए, बाहिर आन्दोलन गर्न सक्ने हालतमा काङ्ग्रेस थिएन। कम्युनिस्टहरू कि जेलमा थिए कि निर्वासनमा थिए कि टुक्रा टुक्रा भएर बसेका थिए, छिन्न भिन्न भएर। यत्रो पार्टी त्यस बेला कसैको भए त 17 सालमै राजा उल्टिन्थ्यो नि, 17 सालमै फ्याँकिन्थ्यो। लोकतन्त्रलाई फाल्ने राजा, जनतन्त्रलाई फाल्ने राजतन्त्र, त्यति बेलै फालिन्थ्यो। तर जनतालाई सचेत बनाइएको थिएन, सङ्गठित बनाइएको थिएन, आफ्ना आफ्ना पछि कुदेपछि केही पनि हुँदैन। त्यस्तो अवस्थामा टुक्रा टुक्रा शक्तिहरू, जनताको शक्तिलाई टुक्रा टुक्रा पारेको अवस्थामा 50 वर्ष अघि हामीले एउटा नयाँ आन्दोलन, नयाँ अभियान सुरु गर्यौँ। सही विचारका साथ अगाडि बढ्नुपर्छ, त्यसकारण पहिले आन्दोलनका निम्ति सही विचार टुङ्गो लगाउनुपर्छ। हामीले लोकतान्त्रिक गणतन्त्रको विचार टुङ्गो लगायौँ, त्यसलाई प्राप्त गर्नका लागि त्यस विचारमा केन्द्रित परिवर्तनकारी क्षमतामूलक समाज निर्माण गर्ने विचार, त्यसमा केन्द्रित भएको सुदृढ सङ्गठन, व्यापक सङ्गठन आवश्यक छ। त्यसकारण हामीले व्यापक सङ्गठन र सुदृढ सङ्गठन निर्माण गर्ने अभियान सुरु गर्यौँ। अलिक पर्याप्त अनुभव र अध्ययनको कमी, उमेरको पनि कमी,
अने कारणहरूले आन्दोलनमा केही कमीहरू पनि रहे तर त्यसको मूल पक्ष बिल्कुल जायज थियो। जनताको हातमा शासन भएको, जनतामा सार्वभौम सत्ता रहेको गणतन्त्रात्मक शासन व्यवस्था हुनुपर्दछ र सामाजिक समानता सहितको न्याय सहितको लोकतन्त्र हुनुपर्दछ र त्यो लोकतन्त्र सुशासन र आर्थिक विकासको बाटोबाट अगाडि जानुपर्दछ र वास्तविक गणतन्त्र गणतन्त्रात्मक लोकतन्त्र स्थापना हुनुपर्दछ। त्यसका लागि हामीले पहिले त जनताको शक्तिलाई मजबुत बनाउनु पर्छ भनेर आन्दोलनको एकीकरण, एकता, आन्दोलन विस्तार, संगठन निर्माण, विचारहरूको प्रचार सुरु गर्यौँ र आन्दोलन अगाडि बढ्यो। अलिक समय त्यसले धक्का पनि खायो, अरू विभिन्न प्रवृत्तिहरू पनि आन्दोलनमा निस्किए, विभिन्न प्रवृत्तिहरू पनि अगाडि बढे, त्यसपछि विभिन्न समूहहरू पनि सङ्गठित हुन थाले। बिपी कोइरालाले कमेन्ट गर्नुभएको थियो, एउटा ठाउँबाट निस्किएको युवाहरूको एउटा साहसिक आन्दोलनले राष्ट्रिय राजनीतिमा यति प्रभाव पारेको छ भने कङ्ग्रेस पार्टी जस्तो संस्था शिथिल भएर बस्नु हुँदैन, त्यो उठ्नुपर्छ र त्यसले लोकतन्त्रका लागि सङ्घर्ष गर्नुपर्छ। म झापाका युवाहरूको नीतिसँग सहमत छैन तर उनीहरूको बलिदानसँग, उनीहरूको काम गर्ने भावनासँग, उनीहरूको बलिदानसँग सहमत छु र त्यो बलिदानलाई म प्रशंसा गर्छु, पिपी कोइरालाले भनेका थिए। यसको अर्थ नेपाली कङ्ग्रेसलाई पनि त्यस आन्दोलनले ऊर्जा दिएको थियो, एकीकरण र एकताको नयाँ सिलसिला त्यहाँबाट सुरु भयो, त्यस सिलसिलाले अनेक जागरण ल्यायो, अनेकतिर समूहहरू, अनेक सङ्गठनहरू निर्माण हुँदै गए। एउटा धार झापा आन्दोलनको धारको रूपमा अगाडि बढ्यो, त्यो झापा आन्दोलन, त्यसपछि कोअर्डिनेसन केन्द्र, त्यसपछि नेकपा माले, त्यसपछि एमाले हुँदै अगाडि बढ्यो। अर्को धार न्युक्लियस, चौथो महाधिवेशन, मसाल, कहिले मोटो कहिले पातलो, विभिन्न ढङ्गले त्यो माओवादी हुँदै त्यो अगाडि बढ्यो र हामीले सोच्यौँ विभाजित रहन दियो भने आफैले आफ्नै विरुद्ध, आफैले आफ्नै बिचमा खण्डन मण्डन जस्ता स्थितिहरू, आफ्नै बिचको प्रतिस्पर्धाले आन्दोलनलाई एकजुट भएर परिवर्तनको पक्षमा लान मद्दत पुर्याउँदैन। त्यसकारण एकताबद्ध हुनुपर्छ। मैले त्यो सोचेँ, प्रचण्डजीसँग प्रस्ताव राखेँ, तपाईँ कङ्ग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई, छोरी जिताउन छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा धुजा पार्न, त्यसका लागि तपाईँ काङ्ग्रेससँग जानुभएको थियो, खासै उपलब्धि केही पनि भएन, हामी मिलौँ, हामी मिलेर अगाडि जाउँ। हाम्रा संविधानको सर्वोच्चताका नीतिहरू, हाम्रा शान्तिपूर्ण सङ्घर्षको कार्यदिशा, यी कुराहरूमा अब सहमत भइसकेपछि अलग्गै अलग्गै बसेर अलग्गै अलग्गै जानुपर्ने अवस्था छैन। यो लोकतान्त्रिक प्रणाली मानिसकेपछि, यो संविधान बनाइसकेपछि, यस संविधान अनुसार अगाडि बढ्ने भइसकेपछि फरक फरक बसिरहनुको आवश्यकता छैन, मिलौँ, चुनावमा मिलेर लडौँ भन्ने कुरा उहाँलाई असाध्य राम्रो लाग्यो, सुनौ सुनौ लाग्यो। अझ मैले भनिदिएँ,
भोलि मिल्नै भएपछि 40% लिनुहोस्। उहाँलाई साह्रै सुन्दर कुरा लाग्यो, साह्रै राम्रो कुरा लाग्यो। हामीले एकताबद्ध भएर चुनाव लड्यौँ। तपाईँहरूलाई थाहा छ बहादुर भवन भनेको त्यहाँ कान्ति पथ भन्छ, जमलभन्दा उत्तर, दरबारभन्दा पश्चिमदेखि त्यहाँको बहादुर भवनबाट मङ्सिर 24 गते आएको प्रतिनिधि सभा चुनावको निष्कर्ष, त्यो निष्कर्ष राष्ट्रपति भवन पुग्न 2 गतेसम्म लाग्यो। पैदल हिँडेर जाँदा 10 मिनटको बाटो, सभा 2 महिना, सभा 2 महिना लाग्यो कम्तीमा। मैले त हेरिराखेको छु के पाकिराखेको छ किचडी। त्यति बेला पनि चुनाव मसँग मिलेर लड्ने, 40% लिएर लड्ने, कमला कमला राम्रा राम्रा मिठा मिठा ठाउँ छानी छानी खाने, अनि सरकार बनाउन काङ्ग्रेससँग वार्ता गर्ने र हामीसँग बार्गेन गर्ने, मलाई त 5 वर्षको प्रधानमन्त्री दिन्छु भने आज लाज लाग्नुपर्ने होइन। वामपन्थी मिलेर चुनाव लड्ने, दक्षिणपन्थीसँग मिलेर सरकार बनाउने, कस्तो अचम्मको तरिका हो। त्यो छोडिदिउँ। 3 गते म प्रधानमन्त्री हुँदा उहाँले मन्त्री बन्न कोही एकजना पनि नपठाएको तपाईँहरूले देख्नु भएको छ। के पाकिरहेको थियो भित्रभित्र त्यो तपाईँ अनुमान गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जहिले पनि म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो अँगालो हाल्छ। अँगालो त अँगालै मारे हो, धृतराष्ट्रले पनि अँगालै मारे हो। हाम्रो त्यही चलिरह, उहाँको ध्यान कसरी कब्जा गर्ने, कसरी हत्याउने, त्यो मात्रै हुँदो रहेछ। मैले उहाँलाई अनेक सम्झाएँ, यो षड्यन्त्रकारी प्रवृत्ति छोड्नुहोस्, यो जाल झेल षड्यन्त्र र टिक्रमको राजनीति छोड्नुहोस्। राजनीति भनेको धोका र बेइमानी मात्रै होइन, त्यसैमा नकुद्नुहोस्। राजनीति भनेको इमान्दारिताका साथ देश र जनताको सेवा गर्नु, त्यसमा लाग्नु। यी 3 वर्षमा मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्तम भयो। उहाँलाई धुँदा धुँदा सुन्दा साबुन लायो पखालो जस्ता जस्तै, साबुन लायो पखालो जस्ता जस्तै। अन्तिममा तपाईँहरूले देखिहाल्नु भयो, अन्तिममा देख्नुभयो के हुँदो रहेछ। उहाँहरू बहुमत छ भन्दै हुनुहुन्छ, के को बहुमत छ उहाँहरू के को? मैले एकताका लागि पार्टीभित्र माधवगुट छँदै थियो, मलाई थाहा थिएन, थाहा थियो नि माधवगुट छ, फेरि प्रचण्डगुट उसलाई उत्तिकै सिट दिँदाखेरि दुईवटा मिल्दा बहुमत पुग्छ उता भन्ने मलाई थाहा थिएन र अनि यति 55-56 वर्ष राजनीति गरेको, 50 वर्ष अगाडिदेखि एउटा नयाँ आन्दोलन एउटा नयाँ अभियान थालेर आएको मान्छेलाई यत्तिका टिकडम। उनीहरूले औँलामा थुक्लाएर यस्तो गरेर सार्ने, मैले त नबुझे जस्तो गरेर चुपा लाएर बस्नु परे। मेरो थुक यता औँलामा सर देख्यो कस्तो जादु, यता औँलामा सर देख्यो कस्तो जादु, यस्तो जादु उहाँहरूले धेरै देखाउनु ए अँ हो भन्दै बसेको।
तर मैले देखेको छु औला साल 63 साल उहाँहरूलाई मैले दिएको त्यो सङ्ख्या एकताका लागि दिएको थियो, एकीकरणका लागि दिएको थियो, यो देश बनाउनका लागि दिएको थियो, संविधान कार्यान्वयन गर्नका लागि दिएको थियो, स्थायित्वका लागि दिएको थियो, स्थिरताका लागि दिएको थियो, देश अगाडि बढाउनका लागि दिएको थियो। तर उहाँहरूले त्यो बहुमत आफ्ना स्वार्थका लागि प्रयोग गर्नुभयो, अपमान मान पाइन मैले त्यसैका लागि प्रयोग। कतिपल्ट सम्झौता गर्ने, मेरो एउटा ब्रिफकेस भरिएको छ प्रचण्डसँगका सम्झौताले, कतिवटा सम्झौता गर्ने, आज सम्झौता गरौँ भोलिपल्ट कहाँ चाहिँ, फेरि अर्को सम्झौता गरौँ फेरि अर्का दिन कहाँ चाहिँ। तपाईँहरूले सुन्नुभयो होला, एक दिन आउनुभयो, आधा आधा गर्ने भनेको थियौँ, तपाईँ नै चलाउनुहोस् प्रधानमन्त्री, जनताले स्थायित्व चाहेका छन्, तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहेका छन्, त्यो मैले बुझेँ। अहिले म प्रधानमन्त्री हुन खोज्दा राम्रो मानेनन् जनताले, मलाई कार्यकारी अध्यक्ष दिएर काम गर्न दिनुहोस् पार्टीमा, तपाईँ नै अध्यक्ष प्रधानमन्त्री भएर चलाउनुहोस्, प्रथम अध्यक्ष त तपाईँ हुँदै हुनुहुन्छ, उहाँले आफैले भन्नुभयो। मैले भने सचिवालयमा बैठकमा राख्नुहोस् प्रस्ताव, उहाँले आफै सचिवालयको बैठकमा प्रस्ताव राख्नुभयो। मैले हुन्छ भन्ने, भोलिपल्ट मैले गल्ती गरेछु कि क्या हो कामले, गल्ती गर्नुभयो भने फेरि अर्को दिन सही निर्णय चाहिँ प्रस्ताव राख्नुहोस्, सच्याउनुहोस्, के निर्णय चाहिएको छ त्यो सच्याउनुहोस्। महाधिवेशन अलिक अगाडि नै गर्नु, जहिले सकिन्छ तहिले गरौँ नि त, जहिले सकिन्छ तहिले गरौँ भनेपछि गत वर्ष माघ 14 19 भएको केन्द्रीय कमिटीको बैठकले आगामी महाधिवेशन 77 साल चैत 25 30 गतेसम्म हुने भन्ने फैसला गर्यो उहाँकै अध्यक्षतामा। म बैठकमा पनि बसेको थिएन, उद्घाटनमा आएँ, समापनमा आएँ, बाँकी उहाँलाई छोड्ने, उहाँले नै सबै पास गराए। फेरि पास भइसकेपछि विधान संशोधन गरियो, नछापु कि क्या हो यो विधान, पारित गरिसकियो, केन्द्रीय कमिटीबाट पारित गरिसकियो, उहाँहरू अर्कै कुरो भन्थ्यो मलाई पदका लागि, जता जानुपर्ने त्यता उहाँहरू कहिले हिँड्नु भएन। 3 महिनाभित्र टुङ्ग्याउने एकीकरण भनेको 2.5 वर्षमा टुङ्गिएन, त्यता विचारै गर्नु, सरकार असफल भयो सरकार असफल भयो कराएको कराइ गर्नुहुन्छ, संवैधानिक आयोगहरूमा मान्छे नियुक्ति गर्न बैठकै बस्न मान्नुहुन्न, बैठकै बस्न मान्नुहुन्न। अन्तिममा मैले आजै भएर अध्यादेश निकालेँ, अब मान्छु, अब खुरुखुरु सहमति साथ गर्ने भन्नु, फिर्ता लिइदिनुहोस्, मान्ने अब सहमति साथ, फिर्ता लिएका भोलिपल्टबाट फेरि छैन, यसपल्ट फेरि मैले अध्यादेश जारी गर्नै पर्ने भयो। गरेपछि उहाँले कपटपूर्ण ढङ्गले भन्नुभयो, यो अध्यादेश फिर्ता लिइदिनुहोस्, उहाँहरू ममाथि अविश्वासको प्रस्ताव, राष्ट्रपतिमाथि महाभियोगको प्रस्ताव, अरू विभिन्न संस्थाहरूमाथि महाभियोगको प्रस्ताव, यो त लोकतान्त्रिक मूल्य मान्यता संस्थाहरूको मर्यादा केही नराख्ने, सबैलाई यो गणतन्त्र लोकतन्त्र भन्ने नै हुने रहन्छ, कामै नलाग्ने व्यवस्था रहेछ भन्ने पार्ने, उहाँ अहिले पनि भन्नुहुन्छ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने ठाउँ, अहिले पनि भन्नुहुन्छ, खासमा त्यसो भन्नुहुन्छ, तर अरू कसैले सुन्लान् कि भनेर, कोही छ कि भनेर पनि हेर्नुहुन्छ उहाँले, उहाँलाई फेरि बेच्नु बजारमा अर्कै कुरा बेच्नु परेको छ, उहाँ अहिले महान शान्तिवादी देखा पर्नुभएको छ,
महान परिवर्तनकारी देखिनु भएको छ, महान जनताको पक्षधर देखिन खोज्नु भएको छ। उहाँले युवाहरूलाई सेन्टिमेन्टमा ल्याएर आन्दोलनमा होमेर कतिका हात छैनन्, कतिका खुट्टा छैनन्, कति शरीरमा गोली बोकेर कसैको कम्मरको ढाडको हड्डी खुस्किएको छ, भाँचिएको छ, बिस्तारा परेका छन्। त्यस्तो जिन्दगी बिताउन कति कठिन हुन्छ उहाँलाई के थाहा। उहाँ त आफ्नो पोस्टका लागि मरि मेट्नु भएको छ, आफ्ना परिवारका लागि मरि मेट्नु भएको छ। मैले धेरै भनिरहनु पर्छ, त्यही उहाँको आत्मकेन्द्रित स्वार्थी प्रवृत्तिका कारणले उहाँ अत्यन्त देशप्रति गैर जिम्मेवार हुनुहुन्छ, जनताप्रति। हिजो आफूलाई साथ दिने साथीहरू, लड्ने बेलामा युवाहरू चाहिए। म तपाईँहरूलाई सम्झाउन चाहन्छु, लोकेन्द्र विष्ट एउटा योद्धा, कृषि गर्नुहोस् ठिक छ, आन्दोलनै छोडेर कृषि गर्नुपर्ने थिएन, तर त्यो योद्धाको मनै उहाँले भाँचिदिनु भएको छ। त्यस कारण कहिले कालो धान उमार्न जानुहुन्छ, कहिले ड्रागन फ्रुट उमार्न जानुहुन्छ। हिजो उहाँलाई कालीबहादुर खामहरू चाहिन्थ्यो, आज खोइ कालीबहादुर खाम कहाँ छन्? किन चाहिँदैन उहाँलाई कालीबहादुर खाम? हिजो उहाँलाई बचाउन, उहाँलाई जिताउन ज्यान दिने हजारौँका परिवारको के अवस्था छ? ती बेसहारा भएका बाआमाहरूको अवस्था के छ? उहाँलाई चिन्ता छ? टुराटुरी भएका केटाकेटीहरूको उहाँलाई चिन्ता छ? उहाँका परिवारका नाता गोता म धेरै केही भन्न चाहन्न, तपाईँहरू आफैले देख्नु भएको छ, भोग्नु भएको छ, म धेरै केही भन्न चाहन्न। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो, उहाँ कार्यकर्ता हुन जानुभएको छ। मलाई पदको लोभ छैन, अरू जस्तो पदको लोभ होइन, तर मलाई उधार हुँदैन नग्दा नगे, उधारो म पत्याउँदिन, हात हाती चाहिन्छ नगद। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय एउटा खास परिस्थितिमा हामीले दुईटा अध्यक्ष बनाएका थियौँ, एमालेको अध्यक्ष, माओवादीको अध्यक्ष, दुईवटा मिलाएर अध्यक्ष बनाएका थिए, दुईवटा अध्यक्ष। त्यसरी हामीले आन्दोलनलाई एकीकृत गर्नका लागि आन्दोलन फुटाउन पनि दुईवटा तिनवटा अध्यक्ष चाहिन्छ, जुटाउन पो हामीले बनाएका थियौँ त, फुटाउन पनि दुईवटा तिनवटा अध्यक्ष किन चाहियो? तर मन भनेको अचम्मकै हुँदो रहेछ, न सभापति हुन पाउने हो, सभापति पनि प्रचण्डले चलाउने हो, छेउमा बस्न पाकै थियो, फेरि सभापति अध्यक्ष नै नभई नहुने किन हो? त्यो चाहिँ मैले बुझाएको छु, उहाँको बारेमा म कुनै कमेन्ट गर्दिनँ, बिचरा दुखी मनमा हुनुहुन्छ, उहाँको मैले खास कमेन्ट गर्नु छैन।